नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। बिहीबार देशभर थप 1911 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा सो संख्याका संक्रमित थपिए। यो सहित हालसम्म देशभर संक्रमित हुनेको संख्या 79,728। त्यस्तै यस अवधिमा 961 जना कोरोनाबाट निको भए। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 57,389 पुग्यो। देशभर सक्रिय संक्रमितको संख्या 21,830 रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा मृतक 11 जनामा कोरोना पुष्टि भएको छ भने हालसम्म मृत्यु हुनेको संख्या 509 पुग्यो। पछिल्लो 24 घण्टामा 12,444 जनाको पीसीआर परीक्षण। कोरोनाका कारण बिहीबार 11 जनाले ज्यान गुमाए। हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 509 पुग्यो। कोभिड-19 का कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क सार्वजनिक। आर्थिक वर्ष 2076-77 मात्र 40% आमदानी गुमाएको प्राधिकरणको भनाई। कोभिड-19 का कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति भएको नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। निजी क्षेत्रको मात्रै 1 अर्ब लगानी रहेको हवाई क्षेत्रमा कोभिडका कारण मासिक 4 अर्ब आय गुमाउनु परेको प्राधिकरणको भनाई। प्राधिकरणले मात्रै आर्थिक वर्ष 2076-77 मात्र 40% आमदानी गुमाएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलको भनाई। कोभिडको प्रभावका बीच प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारका लागि उल्लेख्य काम गरेको महानिर्देशक पोखरेलद्वारा जानकारी। विमानस्थलमा नयाँ प्रस्थान कक्ष निर्माण सम्पन्न भएर सञ्चालनमा। अहिले 2वटा वाइड बडी बाहिर अटाउने मिल्ने गरी ठूलो पार्किङ क्षेत्र विस्तार गरिएको महानिर्देशक पोखरेलद्वारा जानकारी। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका अनुसार कोभिडको सबैभन्दा बढी प्रभाव एसिया प्रशान्त क्षेत्रमा परेको जानकारी। आइकाओका अनुसार गत वर्षको जनवरीदेखि अगस्त 2020 सम्म वायु सेवा कम्पनीहरूले 86% यात्रुबाट हुने आमदानी गुमाए। सन् 2020 को अन्तसम्म अघिल्लो वर्षको तुलनामा 70 देखि 74% अन्तर्राष्ट्रिय यात्रु घट्ने आइकाओको अनुमान। हवाई क्षेत्र कोभिड पूर्वको अवस्थामा फर्कन सन् 2024 सम्म कुर्नुपर्ने अवस्था आएको अन्तर्राष्ट्रिय हवाई यातायात संघको भनाई। सरकारद्वारा मुख्य सचिवमा शंकरदास बैरागीलाई नियुक्त। बिहीबार बिहान बसेको मन्त्री परिषद बैठकद्वारा परराष्ट्र सचिव बैरागीलाई मुख्य सचिव बनाउने निर्णय। अहिलेका मुख्य सचिव लोकदर्शन रेग्मीलाई भने बेलायतका लागि राजदूतमा सिफारिस। परराष्ट्र सेवाबाट मुख्य सचिव हुने बैरागी पहिलो व्यक्ति। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई अमेरिकाको राजदूतमा सिफारिस गर्ने सरकारको निर्णय। मन्त्री परिषदको बैठकले स्वीकृति गरेसँगै यही असोज 21 गते नियमित अवकाश पाउँदै गर्नुभएका शंकरदास बैरागीलाई मुख्य सचिवमा बढुवा। रेग्मीले कार्यकाल सकिनुभन्दा 2 हप्ता अघि राजीनामा दिएर बैरागीका लागि बाटो गरे खुल्ला। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा सरकारले मन्त्रालय फुटाएर मन्त्री थप गरे विरोधमा उत्रने चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली केही मन्त्रालय फुटाएर मन्त्री परिषद पुनर्गठनका लागि आन्तरिक छलफलमा रहेको सार्वजनिक भइरहेका बेला नेता पौडेलले दिए चेतावनी। जनतालाई सर्वसुलभ स्वास्थ्य सुविधा दिन नसकिरहेको अवस्थामा मन्त्रालय बढाउने काम गर्न नहुने पौडेलको भनाई। प्रधानमन्त्रीले आफ्नो सुविधाका लागि राष्ट्रलाई भार थप्ने गरी मन्त्रालयहरू फुटाएर थप्ने, मन्त्री पद बाँड्ने गैर जिम्मेवार प्रवृत्तिलाई नयाँ संविधानले अन्त गर्न खोजेको पौडेलले गराए स्मरण। सरकारले चाडपर्वमा सञ्चालन गर्ने सुपथ मूल्यका पसल आजबाट सञ्चालनमा। राजधानीको कालीमाटी, टेकु, कोटेश्वर, सिंहदरबार, सतुङ्गल, ललितपुर, थापाथली, नक्खु, प्रयाग पोखरी, जाउलाखिल तथा भक्तपुरमा सुपथ मूल्यका पसल सञ्चालित। साथै घुम्ती सेवा पसल र अनलाइन मार्फत पनि उपत्यकाका 49 स्थान र दुग्ध विकास संस्थानमा अत्यावश्यक सामग्री सुपथ मूल्यमा पाइने मन्त्रालयद्वारा जानकारी। बिहीबारबाट सञ्चालन हुने पसलमा प्रति परिवार 4 किलोको दरले चिनी बिक्री वितरण सुरु। त्यस्तै नुन 18 रुपैयाँ प्रति किलो भने घिउ केजी 870 रुपैयाँमा पाइने। चामलमा किलोको 5 रुपैयाँ, खसी बोका तथा च्याङ्ग्रामा 10 रुपैयाँ, दालमा 5 रुपैयाँ,
सिमी लगायत गेडागुडीमा 10 रुपैयाँ, फापर तथा केराउमा प्रति किलो 5 रुपैयाँका दरले छुट दिने सरकारको निर्णय। सुपथ मूल्य पसल खाद्य व्यवस्था तथा आपूर्ति कम्पनीको नेतृत्वमा साल ट्रेडिङ कर्पोरेसन तथा दुग्ध विकास संस्थानको सहयोगमा सञ्चालन। सुपथ मूल्य पसल छठ पर्वको भोलिपल्टसम्म सञ्चालन हुने सरकारद्वारा जानकारी। कोरोना संक्रमणको न्यूनीकरण गर्न सरकारले घोषणा गरेको लकडाउनका कारण सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक भार बढ्दै। अस्पतालको ओपीडी सेवा र चिकित्सा शिक्षातर्फको भर्ना ठप्प हुँदा प्रतिष्ठानलाई आर्थिक सङ्कट हुन थाल्यो। विगत 7 महिनादेखिको लकडाउनमा सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी सेवा पूर्ण रूपमा ठप्प। दैनिक जसो 3500 बिरामीहरूले ओपीडी सेवा लिने गरेकोमा लकडाउनमा सेवा नै बन्द हुँदा 80% आय स्रोत घट्यो। यता चिकित्सा शिक्षाको नयाँ भर्ना पनि हुन सकेको छैन। लकडाउनका कारण शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिएको छैन भने ओपीडी सेवा पूर्ण रूपमा बन्द। प्रतिष्ठानमा कर्मचारीको तलब भत्तामै मासिक 12.5 करोड खर्च हुने गरेकोमा सरकारले प्रतिष्ठान सञ्चालनका लागि बजेट विनियोजन नगरे दैनिक कार्य सम्पादनमै आर्थिक अभाव हुने निश्चित। आर्थिक अभावले सेवा प्रभावित हुन नदिन सम्बन्धित निकाय बेलैमा सचेत हुन आवश्यक। सरकारी उद्योगहरू निजीकरण भएपछि पनि किन रुग्ण उद्योगमै सीमित भए भन्ने सम्बन्धमा सरकारले थाल्यो अध्ययन। औद्योगिकीकरणलाई कसरी सन्तुलित ढङ्गले अगाडि लैजाने भन्ने विषय पनि सरकारी प्राथमिकतामा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा लेखराज भट्टले गराए आफू आएदेखिको कार्य प्रगतिबारे जानकारी। मन्त्रालयका पूर्व सचिवको नेतृत्वमा उच्चस्तरीय समिति गठन गरी निजी क्षेत्रबाट सञ्चालन हुन नसकेका रुग्ण उद्योगको अध्ययन सुरु। सरकारी स्तरबाट सञ्चालित उद्योगहरू किन प्रभावकारी रूपमा सञ्चालन हुन सक्दैनन् भन्ने सम्बन्धमा अध्ययन थालिँदै। यसबाहेक विशेष आर्थिक क्षेत्रबारे केन्द्रित भएको भन्दै विशेषतः औद्योगिकीकरणलाई सन्तुलित ढङ्गले अगाडि लैजाने विषयमा जोड दिने नीति। कोभिड-19 का कारण लगानी प्रभावित भएको मन्त्री भट्टको भनाई। आर्थिक वर्ष 2076-77 मा 38.87 करोड बराबरको वैदेशिक लगानी आएको मन्त्रालयले दियो जानकारी। चालू आर्थिक वर्षको पहिलो महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.3% ले वैदेशिक लगानीमा कमी आई 1.39 करोड रुपैयाँमा सीमित। आर्थिक वर्ष 2076-77 मा 10,770 नयाँ उद्यमी सृजना गरिएको पनि मन्त्रालयको प्रष्टोक्ति। त्यसै औद्योगिकीकरणको लहर ल्याउनका लागि मन्त्री परिषदको निर्णय अनुसार विभिन्न 45 वटा पालिकाहरूमा 45 वटा औद्योगिक ग्राम घोषणा गरिएको मन्त्री भट्टले दिए जानकारी। चालू आर्थिक वर्षमा भने 13 वटा नयाँ औद्योगिक ग्राम घोषणा गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको मन्त्रालयको भनाई। आज अक्टोबर 1 अर्थात् अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस कोरोनाका कारण नेपालमा यस वर्ष सीमित कार्यक्रम गरी मनाइयो। ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्र संघको आह्वानमा विश्वभर ज्येष्ठ नागरिक दिवस मनाइयो। पछिल्लो समय मानिसहरू एकल परिवारमा रमाउने र ज्येष्ठ नागरिकलाई बोझको रूपमा हेर्ने प्रवृत्ति बढ्दै जाँदा ज्येष्ठ नागरिकहरू आफ्नै परिवारका सदस्यबाटै अपहेलित बनिरहेको तथ्याङ्क। 2068 जनगणना अनुसार नेपालमा कुल जनसङ्ख्याको 9% अर्थात् 25 लाख बढी ज्येष्ठ नागरिक। बुढेसकालमा आफन्त र राज्यबाट उचित संरक्षणको अपेक्षा गरिरहेका ज्येष्ठ नागरिकहरूको अपेक्षा निराशामा परिणत हुने क्रम रोकिएन। बाँकेको नेपालगञ्ज मेडिकल कलेज सेक्सन अस्पताल कोहलपुरमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 का 52 वर्षीय पुरुष र सुर्खेत भेरीगङ्गा नगरपालिका वडा नम्बर 8 का 75 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु। नेपालगञ्जका 52 वर्षीय पुरुषको फुक्सोमा निमोनिया देखिएकोमा रेमडेसिभिर औषधिको प्रयोग गरी उपचार गर्दा समेत स्वास्थ्यमा सुधार नहुँदा बिहीबार नदेखिएपछि बिहीबार उनको मृत्यु। त्यसै लडेर घाइते भएपछि उपचारका लागि कोहलपुर ल्याइएकी सुर्खेत भेरीगङ्गा नगरपालिकाकी महिलाको कोरोनाका कारण मृत्यु। असोज 6 गते अस्पताल भर्ना भएकी महिलाको कोरोना परीक्षण गर्दा 8 गते रिपोर्ट पोजिटिभ आएकोमा उपचार सुरु गरिए पनि बिहीबार बिहान 1 बजे भयो मृत्यु। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 17 पुग्यो। डेटा सुविधाका लागि एनसेलले नयाँ पे एज यु गो योजना सार्वजनिक।
साप्ताहिक रूपमा सञ्चालन गरिने यो योजना अन्तर्गत ग्राहकका लागि मेन ब्यालेन्सबाटै कर बाहेक प्रति एमबी 40 पैसामा डेटा प्रयोग गर्न सकिने। यो योजना असोज 14 गतेदेखि लागू भएको कम्पनीले प्रेस विज्ञप्ति मार्फत गर्यो जानकारी। मेन ब्यालेन्स मार्फत कर बाहेक 2 रुपैयाँमा डेटा चलाउन मिल्ने यो योजना प्याक सुविधा नलिने ग्राहकका लागि तयार पारिएको एनसेलको भनाई। साताको 5औं कारोबार दिन बिहीबार सुनको मूल्य घट्यो। बिहीबार तोलामा 200 रुपैयाँले घटेर छापावाला सुन प्रति तोला 94,500 रुपैयाँमा कारोबार। तेजाबी सुन प्रति तोला 94,000 रुपैयाँमा किनबेच। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,175 रुपैयाँमा किनबेच। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,893 डलरमा कारोबार। स्पेनमा कोरोना संक्रमितको संख्या बढेपछि राजधानी मैड्रिड र आसपासका क्षेत्रमा लकडाउनको घोषणा। कोरोना संक्रमितको संख्या बढेको भन्दै स्पेन सरकारद्वारा लकडाउनको घोषणा। नयाँ घोषणामा अब राजधानी मैड्रिड र आसपासका नागरिक अति आवश्यक नपरी घर बाहिर निस्कन नपाउने उल्लेख। उनीहरू काम, किनमेल र डाक्टरसँग भेट्नका लागि भने बाहिर जान पाउने। त्यस्तै 6 जना भन्दा बढी जम्मा हुन पनि रोक लगाइयो। तर मैड्रिडको क्षेत्रीय सरकारले भने कानूनी रूपमा लकडाउन मान्य नभएको बीबीसीले दियो जानकारी। स्पेनमा अहिलेसम्म 7,48,000मा कोरोना भाइरसको संक्रमण पुष्टि भएको र 31,411 जनाको मृत्यु। दक्षिणी अफगानिस्तानमा भएको आत्मघाती कार आक्रमणमा 9 जनाको मृत्यु। सैनिक पोस्टलाई लक्षित गरी भएको आक्रमणमा 4 सर्वसाधारण सहित 9 जनाको मृत्यु भएको अफगानिस्तानका अधिकारीद्वारा जानकारी। अफगानिस्तानको हेल्मन्ड प्रान्त अन्तर्गतको नाहरी सारा जिल्लामा भएको आक्रमणमा एक बालक सहित 3 जना सुरक्षाकर्मी घाइते। मृत्यु हुनेमा 2 महिला रहेको जानकारी। घटनाको अहिलेसम्म लिएन कसैले जिम्मेवारी। हेल्मन्ड प्रान्त अन्तर्गत पर्ने सो क्षेत्र तालिबानहरूको पकड क्षेत्र मानिन्छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीको वर्गीकरण परिमार्जन गर्ने। खेलाडी वर्गीकरणको चौतर्फी विरोधपछि क्यानले वर्गीकरण परिमार्जन गर्ने गर्यो तयारी। क्यानले विज्ञप्ति प्रकाशित गर्दै खेलाडी वर्गीकरण निर्धारण समितिलाई टिमका कप्तान प्रशिक्षकसँग छलफल गरेर सुझाव सहितको नयाँ वर्गीकरण प्रतिवेदन बोर्ड बैठकमा पेश गर्न निर्देशन। गत साता चितवनको भरतपुरमा भएको क्यानको बोर्ड बैठकले पुरुष तथा महिला खेलाडीको वर्गीकरण अनुमोदन गरेकोमा असन्तुष्टि। त्यसमा सन्तुष्टि जनाउँदै क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले पुनर्विचार गर्न आग्रह गर्दै बुझाएको थियो ध्यानाकर्षण पत्र। क्यानले पुरुषतर्फ 18 र महिलातर्फ 19 खेलाडीको गरेको थियो वर्गीकरण। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।